बुझ्यो साथीहरू, आफू त अब व्यासर्पण प्रदेश राजधानीतिर झर्नु पर्ला जस्तो छ। जे होस्, मार्क्स पनि राम्रै आएको छ। म पनि सतीसँगै प्रदेश राजधानीतिर झर्ने मनस्थितिमा पुगेँ, तर उर्मिलाको भने आज मन अर्कैतिर दौडिरहे जस्तो लाग्यो है। त्यस्तै हो कि क्या हो उर्मिला, चिन्तित देखिन्छौ त, के पर्यो? तिमी त भयङ्कर बन्ने सपना पो देखाउँथ्यौ त प्लस टूमा पढ्दा। तिमीहरूलाई आफ्नै मात्र चिन्ता छ होइन, मलाई भने सहरमा कुन कलेजमा भर्ना हुने भन्ने चिन्ताले टाउको खाइसक्यो। हुन त हाम्रै ठाउँमा पनि चाहे जस्तै विषय पढाइ हुने कलेज खुलेकै छन्। तैपनि तिमीहरूको यो टाउको दुखाइको औषधि त यी यहाँ पो पाइयो मेरो फेसबुकमा। सुदूरपश्चिमकै शैक्षिक धरोहर क्युए मान्यता प्राप्त कैलाली बहुमुखी क्याम्पसले विभिन्न संकायको स्नातक तहमा भर्ना खोलिसकेको छ नि, भने जस्तो विषय पनि अनि न्यूनतम शुल्क पनि। गफ नदेनु उमेश, भने जस्तो विषय न्यूनतम शुल्क मारे, आफू त ल पढ्ने विचार गर्दैछु, क्याम्पसमा ल विषय पनि पढाइ हुन्छ र? यो त 5 वर्ष शैक्षिक कार्यक्रम भन्छन्। शुल्कको भारले घरबार बेच्नुपर्ने पो हो कि? खै के छन् त भर्ना सम्बन्धी व्यवस्था, हेरौँ न एकछिन। हो त नि, आफू त यो सिआरसिटी विषय लिएर पढौँ कि जस्तो लागिरहेछ। शुल्क चर्को बोलिन्छन् कि? घरमा बुवाले पनि सूचना प्रविधि विषयको स्कोप छ भन्नुभएको छ। केएमसीमा यो विषय छ र उमेश? होइन, तिमीहरू चाहिँ उयो हो क्या, सूचना प्रविधि पढ्ने रे? फेसबुकमा यस्ता पेजहरूमा जोइन हुनुपर्छ भन्ने थाहा छैन है? यो हेर त, केएमसीमा पढाइ हुने नयाँ नयाँ विषयहरू पो छन् त। हो है साथीहरू, अब केएमसीमै भर्ना आउन जानुपर्छ। आहा, भौतिक वातावरण पनि कति राम्रो, कति ठुला भवन छन्, पार्क जस्तै पो छ त क्याम्पस पनि। हो त नि, यस्तो क्याम्पसमा पढ्न पाए पो भविष्य बन्छ त। ल, भर्ना सम्बन्धी सूचना ध्यान दिएर सुन है त। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कैलाली बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम सेमेस्टरमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर प्रत्यायनकृत क्युएए मान्यता प्राप्त उच्च शिक्षामा विगत 43 वर्षदेखि उल्लेखनीय योगदान पुर्याउँदै आएको 25% विद्यार्थीलाई पूर्ण छात्रवृत्तिको व्यवस्था भएको नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालित सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस यस कैलाली बहुमुखी क्याम्पसमा स्नातक तह अन्तर्गत विभिन्न संकायको प्रथम सेमेस्टरमा शैक्षिक सत्र 2080-81 लागि विद्यार्थी भर्ना कार्यक्रम निम्न अनुसार सञ्चालन हुने बेहोरा सम्बन्धित सबैमा सहर्ष जानकारी गराइन्छ। प्रवेश परीक्षा कार्यक्रम व्यवस्थापन संकाय अन्तर्गत बीबीए कार्यक्रमका लागि फारम बुझाउने अन्तिम मिति 2080 असोज 4 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन मिति र समय 2080 असोज 6 गते बिहान 11 बजे। सिट संख्या 90 जना मात्र। बीबीएस कार्यक्रमका लागि फारम बुझाउने अन्तिम मिति असोज 12 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन प्रवेश परीक्षा असोज 13 गते बिहान 8 बजे। मानविकी संकाय अन्तर्गत बीए बीएसडब्ल्यू कार्यक्रमका लागि फारम बुझाउने अन्तिम मिति असोज 18 गतेसम्म। प्रवेश परीक्षा असोज 20 गते दिउँसो 1 बजे। कानुन संकाय अन्तर्गत बीएएलएलबी का लागि फारम बुझाउने अन्तिम मिति असोज 10 गतेसम्म। प्रवेश परीक्षा असोज 15 गते बिहान 11 बजे। सिट संख्या 48 जना मात्र। शिक्षा संकाय अन्तर्गत बीएड र बीएड सिएसआईटी कार्यक्रमका लागि फारम बुझाउने अन्तिम मिति असोज 18 गतेसम्म। प्रवेश परीक्षा असोज 20 गते बिहान 8 बजे। विज्ञान संकाय अन्तर्गत बीएससी फिजिक्स ग्रुप र बीएससी बायो ग्रुप का लागि फारम बुझाउने अन्तिम मिति असोज 14 गते, विलम्ब शुल्कमा असोज 21 गतेसम्म। प्रवेश परीक्षा असोज 22 गते, फिजिक्स ग्रुपको बिहान 9 बजे र बायो ग्रुपको दिउँसो 2 बजे। बीएससी सिएसआईटी कार्यक्रमका लागि फारम बुझाउने अन्तिम मिति असोज 10 गते, विलम्ब शुल्कमा असोज 17 गतेसम्म। प्रवेश परीक्षा असोज 18 गते बिहान 10 बजे। सिट संख्या 48 जना मात्र। बीएससी फरेस्ट्रीका लागि प्रवेश परीक्षा सम्बन्धी तालिका अर्को सूचनामा प्रकाशित गरिनेछ। भर्ना तथा अभिमुखी कार्यक्रम र कक्षा सञ्चालन सम्बन्धी सूचना प्रवेश परीक्षाको नतिजा सँगै प्रकाशन गरिनेछ। प्रवेश परीक्षा तथा भर्ना सम्बन्धी विस्तृत जानकारी क्याम्पसको वेबसाइट www.kailalicampus.edu.np वा सम्पर्क नम्बर 091-521-223 सम्पर्क गर्न सकिनेछ। क्याम्पस प्रमुख कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली। अब धनगढी मन पढी केएमसीमै पढी, होइन त साथीहरू? अब केएमसीमै पढिन्छ, जाने हो हामी।